15,000 भन्ने के हो त हाँ काठमाडौँ जेके टायरले 15,000 भन्नु त्यो त यहाँमा राख नि त्यही त कास्ट किस्तामा दिन्छु भन्थ्यो गाडी काठमाडौँ किस्तामा नाइट बस जान नम्बर खाँदै ट्याक्क दिने ठिकै पनि हो यार 15,000 अस्ति त 21,000 को पनि छ भन्थ्यो गाडी 23,000 पनि छ भन्थ्यो फेरि आज फेरि 15,000 को के कुरा गर्नुहोस् कि तपाईँले दाइ मलाई भन्नुहोस् ट्याक्स पार्नुहोस् ल्याउँछ आफै कुरा गर्नुहोस् जिरेल फोन गरे म हो भन्नुहोस् कि 98 5 10 98 5 10 69 186 186 ओहो मैले त 25,500 पर्छ भने दाइले गाडी अनि त्यो भनेर हुन्छ गाडी टार महँगी नि त बोल्छन् गाडी 30,000 भन्ने दाइ 7 लाख आउँछ भन्ने गाडी ठोगी भन्छ नि बोल अन्त के भने त्यो ल्याए मलाई 5,000 पछाडि खानालाई भन्दैन त्यस्तो भनेस् भने लगाइदियो होला पहिला गएर भन्छ नि त्यस्तो पो भन्नु हो र डेक पनि हालिदिन्छु भने यस्तो जाँड कचरा डेक भन्थ्यो अस्ति बजेन झन् भोलि झन् नबोल्ने गरेर पहिले ज्याक तिर राखिदिन्छु गराइहाल्ने अनि नै हालिहाल्ने कान्छो भाइले हेल्प गरियो दरबान पनि पाइने र नयाँ देवीस्थान पाउँछ त्यसको नम्बर 16,000 को त्यही हो कि देवीस्थानको होइन होला हो कि त्यही हो त्यहीँ टाँसतिर गए अस्ति मैले फोन गरेँ त्यसलाई त्यसले भन्थ्यो भने 21,000 22,000 23,000 24,000 हेरी देवीस्थान त पुग्छ फेरि ढुक्कले यहीँबाट अहिले ल्याएर हाले हुन्छ पैसा पैसा त भोलि दिन्छ दाइले ल्याएर आउने कुरो भोलि भोलि जो हाल्ने अहिले त हाल्ने होइन भोलि हालौँ ल यहाँ हालेर जानु लागि हालेर भोलि पैसा बुझ्छ नि अहिले नै हालेर जाने होइन भोलि जानेवाला हाल्यो नि भयो के भने आयो हालो भने के छिक्ने क्यास चुप्प लाएर क्यास दिएपछि 1,000 2,000 डिस्काउन्ट गर्नु पाइयो दिन त कान्छाले पनि लिन्छ तिनी कान्छे नहाले त उधार हुन्न भन्छ गाडी एकतिर बन्ने एकतिर उधार खोजेर त दिन्छ त बार किन्नुहोस् फेरि अहिले बन्द हुन्छ मान्छे अटाउनु भएन कि गाडी नत्र त 1600मा पर्ने मान्छेलाई 1200मा दुगुडाइदिन्थ्यो मैले अस्ति उता सेक्टर रोक्छ छैन केटा 7-8जना भेटियो नि ठिक हुने भयो त्यो फेरि चेन्ज गर्ने यो नजलबाट डिजलले भएको भयो कि गाडी यो पनि हेर्नुहोस् त हाउसिंग लग रहा है गियरबॉक्स का अभी मेन हाउसिंग फिटिंग हो रहा है भर्तीले मगर बिहा गर्ने वहाँ दुकान खोल दिए ना वहाँ कान्छ त गिरेजमा गरे ठीक न हमरा हाँ हाँ भाई सफा सारी मालिक ओए जल्दी कर जल्दी स्लिप खोल हमको ना वहाँ पर सब काम कर दिलिए हमको भाई हट तो हम खोली धीरे खोल दे मालिक गिरिस खोले देखेर स्वाद भाइले लो लिपे